के तपाईँ समस्याको ज्योतिष समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख अशान्ति भय रोग ऋणले छोडेको छैन, वैवाहिक जीवन प्रेम जीवन सन्तान व्यवसाय अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिष सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने हेर्ने ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा अनलाइन ग्रह शान्ति र यसै गरी विवाह व्रतबन्ध आदि पूजा पाठ ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झाउन सक्नुहुन्छ। नमस्कार। चम्किन्छ भाग्य र कुल पितृ कालसर्प दोष नाग दोष अनेक प्रकारका भयहरू वास्तु दोष परिवारमा लडाईँ झगडा तनहानी असफलताबाट मुक्ति प्राप्त गर्न चाहनुहुन्छ र जीवनमा खुसी खोजिरहनु भएको छ, पूजा गरियो पाठ गरियो ग्रह शान्ति गराइयो धर्म गरियो कर्म गरियो तीर्थ गइयो देवलय मठ मन्दिर गइए गर्ने सबै पुण्य कार्यहरू गर्दा पनि सफलता मिलिरहेको छैन भने साउन महिना निकै पवित्र महिना भगवान शिवको अत्यन्त प्रिय महिना र यसै गरी साउन महिना यो अत्यन्त दुर्लभ महिना हो भगवान शिवको र यसै कारणले गर्दा यी महिनामा 11 जल अभिषेक भगवान् शिवलाई गर्दाखेरि साउन महिनाको कुनै पनि सोमबारमा या रुद्री जुराएर लघु रुद्री गराए या तपाईँको लागि साउन महिनाको कुनै पनि सोमबारको 11 रुद्र अभिषेक एवं यसले गर्नाले तपाईँको मनोकामना इच्छाहरू पूर्ण हुन्छन् र श्रद्धालु भक्तजनहरू यो श्रावण महिनामा यी 11 अभिषेक भगवान् शिवलाई गर्नुहोस्। तपाईँको कालसर्प दोष पितृदोष कुण्डलीमा रहेका गुरुचण्डाल चन्द्रग्रहण प्रेतबाधाहरू बालरिष्ट दोषहरू अनेक प्रकारका दरिद्र दोषहरू लगायत तपाईँका लागि अनेक प्रकारको ग्रहको नराम्रो प्रभावहरू पनि अन्त भएर जान्छ र जीवनमा खुसी मिल्छ। घर परिवारको प्रगति हुनेछ, हजुरहरूको प्रगति हुनेछ, भगवान् शिवको साक्षात कृपा प्राप्ति हुनेछ र कई वर्षदेखि रहेका जन्मजातबाट या तपाईँका कुल कुटुम्बबाट कसैका इच्छाहरू पुरा नभएका तपाईँको जन्मजातबाट कुनै सपनाहरू थिए त्यो पुरा नभएका या तपाईँले पिछले जन्ममा कुनै पापकर्महरू गरेर आउनुभएको थियो त्यसमा पनि तपाईँका पुरा नभएका र अधुरा रहेका कार्यहरू कुनै भक्कलहरू अधुरा रहेका कार्यहरू र कुनै भगवान्को कृपा नबनेको खण्डमा विभिन्न प्रेतबाधाहरू समस्याहरू रहेको खण्डमा यी 11 अभिषेक भगवान् शिवको श्रावण महिनामा गर्नाले व्यक्ति जीवन जीवन्तर सुखी हुन्छ, पुण्य कर्मको प्राप्ति गर्दछ, उसका छोरा नाति पनाती पनि जबसम्म रहन्छन् यस पृथ्वीमा त्यति बेरसम्म उसले सुख शान्ति भोग गर्छन् र त्यसपछि चाहिँ देहान्तपछि पनि उनीहरू शिवलोकमा गएर शिवका भक्त भएर बस्न पाउँछन् र म आज अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर यहाँहरूका बिचमा उपस्थित भएको छ। पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू तपाईँ हाम्रो युट्युब च्यानलमा पहिलोपटक भिजिट गर्नुभएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्। हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले चिना टिप्पण कुण्डली वास्तु सपना अन्नतन्त्र मन्त्र विवाह व्रतबन्ध पूजा ग्रह शान्ति अनलाइनबाट तपाईँले गरिने सुकर्म शुभ कार्यहरू विदेशमा हुनुहुन्छ नेपालमा उपस्थित हुन सक्नुहुन्न र विदेशमा बसेर निकै पीडाहरू झेल्नु भएको छ, विदेशबाट कुनै चिना टिप्पण कुण्डलीहरू देखाउनु परेको छ भने हामीलाई यस स्क्रिनमा देखाइएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ वाट्सएप भाइबरमा र यसै समग्रमा हामीले आजको विषयलाई अगाडि बढाउनेछौँ। भिडियोलाई एक लाइक सेयर कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। साउन महिना भगवान् शिवलाई यी 11 अभिषेक गर्नाले जस्तो सुकै व्यक्तिको मनोकामनाहरू पनि अधुरो रहँदैन पूर्ण हुन्छ। श्रावण महिनामा यी 11 तरिकाले गर्नुहोस् तपाईँले शिवको अभिषेक। सबै प्रकारका सङ्कट सबै प्रकारका बाधा वास्तवमा भक्ति र श्रद्धा चाहिँ हुनुपर्छ। गएर यत्तिकै पानी खनाउने पनि होइन, यत्तिकै दुध खनाउने पनि होइन, यत्तिकै गङ्गाजल खनाउने पनि होइन, भक्ति र श्रद्धा भावसँग जसले भगवान् शिवको यो जल अभिषेक लगायत तपाईँका यी 12-11 जल अभिषेक गरिन्छ त्यसले तपाईँको जीवनमा अझ सङ्कल्प गरी गरेका कार्यहरू पक्कै पनि पुरा हुनेछन् र म आज यसै विषयलाई लिएको छु। रुद्र अभिषेक तपाईँको लागि निकै जुरेका छन् साउन महिनामा र यसै गरी यस महिनामा सोमबार प्रदोषपत्र व्रत चतुर्थी व्रत नागपञ्चमी शिवरात्रिमा भगवान् शिवलाई अभिषेक गर्दाखेरि जल अभिषेक पञ्चमृत अभिषेक दुध अभिषेक रुद्राक्ष अभिषेक आदि जस्ता अभिषेक धेरै प्रकारका मैले रहेका छन् त्यसमा आफ्नो महत्त्व छ र यो भिडियो थोरै लामो हुनसक्छ। 11 प्रकारका अभिषेकको बारेमा तपाईँलाई आज मैले जानकारी दिनेछु। यदि यो कार्य गर्नुभयो भने तपाईँका जन्म जन्मका सपनाहरू
पूर्ण हुनेछन्, पाप कर्महरू पनि अन्त भएर जानेछन् र घरमा सुख शान्ति समृद्धि सफलता मिल्नेछ। परिवारले तपाईँका सबैले प्रगति गर्नेछन् र भाग्य उदय हुनेछ। आउनुहोस् अब यस्ता के हुन् यसको बारेमा चर्चा गरौँ। श्रद्धालु भक्तजनहरू, पहिलो नम्बरमा शुद्ध मनले हृदयले यदि भगवान शिवको पवित्र जलले यदि अभिषेक गर्नाले शारीरिक र मानसिक गर्मी हट्नेछ, मनमा रहेको नकारात्मक चिजलाई पखाल्नेछ र तपाईँमा श्रद्धा भाव हुनुपर्छ। जल अभिषेक गर्दा 108 पटक निरन्तर ओम नम शिवाय या महामृत्युञ्जयका मन्त्रले लगातार 108 धारा तपाईँले गर्नुपर्छ, अभिषेक गर्नुपर्छ जबसम्म तपाईँको 108 मन्त्र पुरा हुँदैन। त्यसपछि चाहिँ तपाईँले त्यति गरिसकेपछि यहाँ गङ्गाजलले अभिषेक गर्यो भने ज्वरो निको हुने, नराम्रो रोगहरू नलाग्ने, मनमा रहेका कुविचारहरू नष्ट हुने, तपाईँले गरेका पाप पुण्य कर्महरू ती नष्ट भएर पुण्य फलको प्राप्ति हुने, यसले गर्दा मोक्ष प्राप्ति हुने, कुशले अभिषेक गर्नाले रोग दुःख भय प्रेतबाधाहरू नाश हुने र ज्वरोलाई शान्त पार्न चिसो पानी गङ्गाजलले अभिषेक गर्नुभयो भने श्रावण महिनामा पहिलो नम्बरमा यी सबै फलको प्राप्ति हुन्छ। नराम्रो पक्ष, नेगेटिभ एनर्जी, भूत प्रेत बाधाहरू हटेर जान्छन्। यसै गरी यी चिजहरूले जहिले पनि तपाईँले गर्न सक्नुहुन्छ, अझै श्रावण महिना विशिष्ट रहेको छ। दोस्रो नम्बरमा जो व्यक्तिले भगवान् शिवलाई शुद्ध हृदय र मन पवित्रबाट यदि भगवान् शिवको हृदयमा थापना गरी प्राण प्रतिष्ठा गरी साक्षात शिवलाई नै ध्यान लगाएर तपाईँले श्रावण महिनामा दहीबाट अभिषेक गर्नुहुन्छ भने पशु भवन वाहन आदिको तपाईँलाई कृपा हुन्छ। भगवान्बाट तपाईँको घोडा कार बाइक स्कुटरको प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। अब यसै गरी तेस्रो नम्बरको कुरा गर्दा, तेस्रो नम्बरमा यदि तपाईँले शुद्ध हृदय शुद्ध मन पवित्र मन हृदयमा भगवान् शिवको प्राण प्रतिष्ठा गरेर अन्त ध्यान नलगाइकन लगातार ओम नमः शिवाय मन्त्रको जप गर्दै 108 पटक उहुको रसको धाराले अभिषेक जसले गर्छ त्यसका घरमा जीवन जीवन लक्ष्मीले वास गर्छिन्, लक्ष्मी उनको घरमा रहन्छन्, शिव कृपाको पार्वतीको कृपा रहन्छ, शिव परिवारको कृपा रहन्छ, उसका घरमा दुःख दर्द भय प्रेतबाधाहरू आउँदैनन्। त्यस्तो घरमा जसले शुद्ध मन र पवित्र मनले उहुको रसद्वारा 100 धारा अभिषेक शिवलाई गर्छ, घर पवित्र राख्छ भने त्यो घरमा देवी माता पार्वती र यसै गरी लक्ष्मी भगवान शिव गणेश कार्तिकीय लगायत सम्पूर्ण देवी देवताको कृपा र आशीर्वादले भरिपूर्ण रहन्छ। त्यस घरमा पितृहरूले दुःख दिँदैनन्, वास्तु दोष उत्पन्न हुन्न र घरको शुद्धतालाई एकदमै ध्यान दिनुपर्छ। चौथो नम्बरमा मोह, यदि तपाईँले जीवनमा प्रगति शुद्ध यदि तपाईँले प्रगति गर्न चाहनुहुन्छ, सबै पाप नष्ट होस् भन्ने चाहनुहुन्छ भने तपाईँले शुद्ध मोहमा चाहिँ पानी मिलाएर तपाईँले जति लाखौँ रुपियाँ कमाएर धन बचत भएको छैन, धनसँग सम्बन्धित समस्याहरू छन् भने तपाईँले मोहमा पानी मिलाएर भगवान् शिवलाई निरन्तर 108 मन्त्रले कुनै पनि इच्छा र सङ्कल्प गरी शुद्ध मनले अभिषेक गरेमा धनको वृद्धि हुने, लक्ष्मीको वृद्धि हुने, शुद्ध महले अभिषेक रुद्र अभिषेक गर्नाले पाप कर्महरू नष्ट हुने, महको अभिषेक गर्नाले क्षयरोग अनेक प्रकारका नराम्रा रोगहरू पनि नाश हुने, पातक नाश हुने र इच्छा र मनोकामना पूर्ण हुने, रुद्र अभिषेक गर्नाले तपाईँको लागि भाग्य चम्कने, यी विभिन्न कुराहरू रहेका छन्। यसै गरी पाँचौँ नम्बरमा दुधले अभिषेक, श्रावण महिनामा दुधको अभिषेकले तपाईँको जसलाई सन्तान छैन, सन्तान भएको छैन, सन्तानसँग सम्बन्धित समस्याहरू छन्, सन्तानले भनेको टेर्दैनन्, अनेक प्रकारको विद्यामा शिक्षामा असफलता छ भने दुधको अभिषेकले जुन व्यक्तिलाई छोरा जन्माने, यसै गरी तपाईँको लागि अनेक प्रकारको रोगबाट पीडित हुनेलाई शान्ति मिल्ने, मनोकामना पूर्ण हुने, दुधमा चिनी मिलाएर अभिषेक गर्नाले शुभको वृद्धि हुने र मन्द मनको मानिस विद्वान बन्ने, छोरा जन्माउने र यसै गरी दुधले रुद्र अभिषेक गर्दा बच्चा तपाईँको लागि कुनै नभएको खण्डमा रुद्र अभिषेक र गाईको शुद्ध घिउले अभिषेक गर्दा स्वास्थ्य लाभ उन्नति प्रगतिहरू निरन्तर हुने, यो श्रावण महिना विशिष्ट रहेको छ। अन्य अन्य महिनाहरूमा पनि तपाईँले गर्न सक्नुहुन्छ र अझ श्रावण महिनामा यो गर्नुभयो भने अझै पवित्रता अझै शुभताको फलको प्राप्ति हुन्छ। यसै गरी अर्को नम्बरमा छैटौँ नम्बरमा घिउले जो अभिषेक गर्छ शुद्ध मन पवित्र मनले श्रावण महिनामा,
यी 11 वटा अभिषेक मध्येमा घिउ पर्छ। घिउले यदि ओम नमः शिवाय 108 मन्त्रको जप गरी निरन्तर जसले जप गर्दछ त्यस्ता व्यक्तिलाई बिस्तारै वंशवृद्धि हुन्छ र सहस्र नामको जप जसले गर्छ घिउको धाराले रुद्र अभिषेक निरन्तर 108 जसले बिस्तारै जप गर्छ त्यस व्यक्तिका घरमा उन्नति प्रगति धनको वृद्धि सुखको वृद्धि बलको वृद्धि व्ययको वृद्धि विशेष रूपमा हुन्छ र शुद्ध अभिषेक गर्नाले धनको वृद्धि हुन्छ। यो पनि तपाईँको लागि अनेक प्रकारका बाधाहरू हटेर जान्छन्। अनि 7 नम्बरमा अन्तर एवं तपाईँको लागि अन्तर मिलाएर तपाईँले यदि अभिषेक गरिदिनुहुन्छ भने जस्तो सुकै रोगहरू जस्तै तपाईँको ब्लड क्यान्सर टिबी अनेक प्रकारका क्षय रोगहरू यस्ता रोगबाट पनि व्यक्तिको लागि निको भएर जान्छ। ओम नमः शिवाय जलधारा अन्तर मिसाएर तपाईँले निरन्तर शिव अभिषेक गर्दाखेरि व्यक्तिको जीवनमा यी सबै फाइदा हुन्छन्। यसै गरी 8 नम्बरको कुरा गर्ने भने तोरीको तेलबाट अब भगवान् शिवलाई तोरीको तेलबाट यदि कुनै व्यक्तिले विशेष गरेर शत्रुले अत्याधिक दुःख दिएको छ एकदमै कष्ट दिएको छ तपाईँलाई अनेक प्रकारका बाधा गरेको छ भनेदेखि तपाईँले मनमा सङ्कल्प गरी जुन शत्रुले दुःख दिएका छन् आफूले चिनेका पनि हुन सक्छन् नचिनेका पनि हुन सक्छन् शत्रुको नाशका लागि शत्रुमाथि विजय प्राप्तिका लागि या तपाईँ कुनै मुद्दा मामिला झेलिरहनु भएको छ भने यो तोरीको तेलले निरन्तर यदि साँच्ची नै तपाईँले शत्रुबाट र मुद्दा मामिला कोर केचारीबाट मुक्ति चाहनुहुन्छ कुनै पनि त्यस्ता समस्याहरू कानुनी विषयसँग सम्बन्धित छन् र शत्रुबाट पीडित हुनेले 2100 निरन्तर तोरीको तेलको धाराबाट ओम नमः शिवाय मन्त्रको निरन्तर जप गरी सङ्कल्प गर्छ भने त्यो व्यक्तिलाई शत्रु नाश गर्नमा भगवान् स्वयं रूप लिएर आउनुहुन्छ र नाश गर्नुहुन्छ। र त्यसपछि चाहिँ अर्को उखुको रस अघि नै मैले भने यसले लक्ष्मी प्राप्ति सुख प्राप्ति खुसी प्राप्ति अनेक प्रकारका शुद्ध फलको प्राप्ति हुने गर्दछ। र यसै गरी कुशको दलले अब कुशको दलले विशेष गरेर भगवान् शिवलाई कुशको दलले निरन्तर जल अभिषेक गरेमा कुशो दलको रुद्र अभिषेक गर्नाले तपाईँको जस्तो सुकै रोग निको हुने र समस्याहरू अन्त हुने। अनि चिनीले यदि तपाईँले यदि अभिषेक गरेमा यसमा चिनी मिसाएर पानीमा अभिषेक गरेमा मिठो पानीले त्यस्तो अवस्थामा सामान्य पानीले मात्र हामी गर्ने गर्छौँ तर पानीमा पनि चिनी घोलेर चिनीले अभिषेक गर्यो भने यस्ता व्यक्तिलाई जीवनमा तपाईँको धन सुख शान्ति समृद्धि सफलता अनेक प्रकारका खुसियाली प्रेमताको भावको वृद्धि हुने अनेक प्रकारका खुसीहरू प्राप्ति हुने गर्दछन्। र मैले अब तपाईँलाई भगवान् शिवलाई प्रसादमा गरेको एकलले निम्न लाभहरू प्राप्त गर्न सकिन्छ। म आज तपाईँलाई यी शिवलाई चढाउँदाखेरि 12 वटा चिजको बारेमा पनि जानकारी दिँदैछु र अत्यन्तै महत्त्वपूर्ण भिडियो छ। सेयर गर्दै लाइक गर्दै कमेन्ट गर्दै अगाडि बढ्नुहोला। शिवलिङ्गमा काँचो चामल चढाउँदाखेरि हामीले काँचो जुन चामल छ नपकाएको नहालेको नभाँचेको चामल चढाउँदाखेरि त्यस्तो अवस्थामा धन प्राप्ति हुन्छ। तिल चढाउँदा सबै पाप कर्महरू नष्ट हुन्छन् र पुण्यफलको प्राप्ति हुन्छ। हामीले जानी नजानी गरेका पापबाट मुक्ति मिल्छ। शिवलिङ्गमा जौ चढाउँदा लामो समयदेखि नबनेका कामहरू बाधा भएका अवरोध आएका यी सबैमा समस्या हट्छ। र शिवलिङ्गमा गहुँ चढाउँदा योग्य पुत्रको जन्म हुन्छ र पुत्र प्राप्ति हुन्छ। यसको कामना गरी अझ तपाईँले चढाउँदाखेरि जसलाई सन्तान नभएकोमा गहुँ चढाउँदा र अनेक प्रकारका मन्त्रहरू जप गर्दै गरेमा पक्कै पनि उसलाई पुत्र प्राप्ति हुन्छ। शिवलिङ्गमा जल चढाउँदा परिवारका सदस्यमा उच्च ज्वरो कमाउने जनविश्वास छ र शिवलिङ्गमा चिनी मिसाएर दुध मिसाएर चढाउँदा बालबालिकाको दिमाग तेज हुने विश्वास छ र शिवलिङ्गमा उखुको रस चढाउँदा सांसारिक सुखहरू प्राप्ति र लक्ष्मी प्राप्ति गर्छ। शिवलिङ्गमा गङ्गा जल चढाउँदा व्यक्तिले भौतिक सुखका साथसाथै मोक्ष प्राप्त गर्छ र शिवलिङ्गमा मह चढाउँदा टिबी मधुमेह अनेक प्रकारका रोग क्यान्सर आदिबाट मुक्ति प्राप्त गर्छ र शिवलिङ्गमा गाईको दुध बनेको शुद्ध घी चढाउँदा शारीरिक कमजोरीबाट मुक्ति प्राप्ति हुन्छ। र यसै गरी शिवलिङ्गमा तपाईँले फुल मूर्तिमा चढाउँदा सांसारिक बाधाहरूबाट मुक्ति मिल्छ भनेदेखि शिवलिङ्गमा शमीको रुखको पातहरू चढाउँदा सबै प्रकारको दुःखहरू कष्टहरूबाट मुक्ति मिल्छ भने अन्तमा गएर बेलपत्र चढाउँदा हरेक जीवनका खुसीहरू समग्रमा तपाईँका लागि अनेक प्रकारका समृद्धिहरू प्राप्त गर्दछ भनेर बताइएको छ। राधेश्याम हर हर महादेव। यो अत्यन्तै मैले 21 वटा चिजहरू लगभग 22 वटा चिजहरू आज यहाँहरूलाई भगवान् शिवलाई चढाउँदाखेरि जीवनमा हुने
सुफलको बारेमा जानकारी गराएको छु। सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बस्नुहोला र जडज गरिदिनुहोला। म यस्तै प्रकारका अन्य भिडियोहरू फेरि यहाँहरूको माध्यममा लिएर उपस्थित हुनेछु। अहिलेको लागि यति नै। राधेश्याम, हर हर महादेव।